आज सुकेमाने भन्ज्याङ समष्टि पार्टी कार्यालयमा आकस्मिक बैठक राखियो, जसमा जोरबंगलो सुकिया खण्डका महासचिव पासाङ शेर्पा, सुकिया माने भन्ज्याङ समष्टि सभापति एडीएम शेर्पा, सुकिया माने भन्ज्याङ समष्टि सचिव एवं दार्जीलिङ एसी युवा एकाईका संयोजक उर्गेन शेर्पा, सुके सिमाना ग्राम पञ्चायत संयोजक रमेश शेर्पा, युवा एकाईबाट सोनाम टाँसी शेर्पा, छोगेल शेर्पा, संजीव शेर्पाहरूको उपस्थितिमा सभा सम्पन्न गरी सबैले आफ्नो वक्तव्य राखेका छन्। यसपालि पनि पश्चिम बंगाल विधानसभा चुनावमा फेरि भारी बहुमतको संख्याले तृणमूल कंग्रेस पार्टीको विजयी भई राज्यमा तृणमूल कंग्रेस सरकार आएकोमा खुशी व्यक्त गर्दै कार्यकर्ताहरूले पार्टी कार्यालयमा पार्टीको झण्डा उत्तोलन गरी पार्टी सदस्य, पार्टी कार्यकर्ता साथै सर्वसाधारण जनताहरूलाई धन्यवाद ज्ञापन टक्राएका छन्। समष्टि युलटिएमसी प्रेसिडेन्ट म एडीएम शेर्पा, र सर्वप्रथम त मेरा युलटिएमसीहरूलाई पनि बधाई चाहन्छु। जो नतिजा फलाफल भयो त्यसमा हाम्रा ममता ब्यानर्जीजी दिदी उहाँले एकदमै राम्रो परिणाम लिएर हाम्रो सरकार बनिँदैछ, यसमा हामी एकदमै खुसी छौँ। र आउने दिनहरूमा पनि दिदीको हात हामी एकदमै बलियो गर्नको निम्ति दिलो ज्यान लिएर यो टिएमसीको निम्ति हामी कुच गर्नेछौँ, र आउँदो भविष्यमा पनि दिदीले हाम्रो पहाडलाई केही गरिदिन्छ भन्ने पूर्ण आशा साँचेको छौँ। यति भन्दै ज्यादा त भन्न चाहदिनँ, हामीलाई पनि धेरै कठिनाई परेको थियो यस जग्गामा पनि, र पनि हामीले हाम्रो कार्यकर्ताहरूले खटेको थियो, र पनि कतिवटा कारणवश जित्न सफल भएन। यसमा पनि दुःखी हुने कुरो केही छैन, सरकार हाम्रो नै टिएमसी नै आएछ। यसमा सबै पहाडवासीलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद। आज हामी सुकेमाना भन्ज्याङ समष्टि सचिवको हैसियतमा दुई शब्द राख्न गइरहेको छु। विशेष जुन प्रकारले आज पश्चिम बङ्गालमा यो विधानसभा चुनावको जुन प्रकारले नतिजा निस्क्यो, त्यस नतिजामा तृणमूल कङ्ग्रेसले जुन भारी बहुमत लिएर जुन प्रकारले आज सरकार गठन गरिरहेको छ, त्यसको निम्ति आज सुश्री ममता ब्यानर्जी उहाँले तेस्रोचोटि चिफ मिनिस्टरको फेरि आज शपथ ग्रहण गर्नुहुँदैछ, र हामी सम्पूर्ण सुकेमाने भन्ज्याङ समष्टि सँगसँगै सम्पूर्ण पहाडको तर्फबाट नै, युटिएमसीको तर्फबाट नै उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, र उहाँको साथमा हामी सम्पूर्ण युटिएमसी छौँ। र यहाँबाट जे जस्तो नतिजा भए पनि हामी सम्पूर्ण परिवार उहाँलाई आउँदो दिनको अग्रिम शुभकामना दिँदै उहाँको हामी साथ दिनेछौँ भन्दै हामी सम्पूर्ण सुकेमाने भन्ज्याङ समष्टि उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद। एज अ सुकिया जोरबङ्गला ब्लक कमिटी म स्वयं जनरल सेक्रेटरी पासाङ शेर्पा होइन, यो प्रकारको इलेक्सन आजभन्दा अगाडि दिन हुँदै आइरहेको हो, र यसपालि धेरै अब आशा थियो कि हामीले तृणमूल सरकारलाई हाम्रो पनि जग्गाबाट तिनवटा सिट दिन सक्छौँ कि भन्ने धेरै कोसिसमा थियौँ हामी, तर यहाँनिर कतिवटा कुराहरूले गर्दा हामीले दिनमा असक्षम भन्यो। तरै पनि बङ्गाल सरकारले फेरि पनि धेरैभन्दा धेरै नसोचेको भन्दा ज्यादा सिट लिएर आज सरकार गठन गरिरहेको छ होइन, र आजको दिनमा शपथ ग्रहण हुँदैछ, भोलिको दिनमा उनीहरूको क्याबिनेट बैठकहरू बसेर कतिवटा डिपार्टमेन्ट के कसो गर्छ होइन, त्यसलाई हामी सुकिया जोरबङ्गला खण्ड तृणमूल परिवारको तर्फबाट एकदमै खुसी व्यक्त गर्दै आजको दिनमा हामीले यस अफिसलाई, एउटा सानो अफिसलाई हामीले साफ सुग्घर गरी झन्डा लगाएर हामीले खुसी व्यक्त गरिरहेको छौँ। र अहिले यो कोभिडको समय पनि छ, ज्यादा भिडभाड गर्नु पनि हामीलाई धेरै समस्या छ, त्यसले गर्दाखेरि हामी कतिपय यहाँ सुकेमाने समष्टि सभापति साथै जेनरल सेक्रेटरी साथै कोअर्डिनेटर सबै लिएर हामीले दुई चारजनाको बिचमा हामीले आज यहाँ खुसी व्यक्त गरेर अब फेरि पनि हाम्रो सरकारले यो दार्जिलिङ कालिम्पोङ खरसाङमा धेरैभन्दा धेरै अझै पनि मतलब विकासको कार्यहरू गर्नेछ भनेर म सम्पूर्ण जनतालाई यही आह्वान गर्न चाहन्छु, र हामी आजदेखि पूर्ण कमिटी नै हामी जति पनि हाम्रो भारतीय सङ्गठनहरू छ सबै लागि परेर अब फेरि टिएमसीलाई फेरि हामी एउटा नयाँ मोडमा लाने हामी तर्फमा बसेको छौँ भन्दै
मेरो दुई शब्द यही राख्दछु।